नेपाली भूमि मिचेको समाचार बाहिरिएपछि चीनले दियो फेरि यस्तो स्पष्टीकरण। लिपुलेक लिम्पियाधुरा कालापानी नेपालकै रहेको बलियो प्रमाण भेटियो। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू, फलो अफ रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे शेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। लिपुलेक लिम्पियाधुरा कालापानी नेपालकै रहेको बलियो प्रमाण भेटियो। नेपाल भारत सीमा सम्बन्धी प्रमाण संकलनका लागि गठन गरिएको विज्ञ समूहको आइतबार प्रतिवेदन तयार पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयका अधिकांश सदस्यहरूलाई कोरोना भाइरस संक्रमण देखिएपछि प्रतिवेदन हस्तान्तरण गर्ने मिति भने तय हुन सकेको छैन। समूहका एक सदस्यले आइतबार प्रतिवेदनलाई अन्तिम रूप दिएको र यसै साताभित्र सरकारलाई प्रतिवेदन बुझाउने गरी काम भइरहेको जानकारी दिएका छन्। सरकारले लिपुलेक लिम्पियाधुरा कालापानी लगायतका क्षेत्र नेपालकै हुन् भन्ने प्रमाण रहेको जनाउँदै ती प्रमाणहरूलाई थप परिष्कार गरेर भारतको कूटनीतिक वार्ता सहज बनाउन गत जेठ 22 गते विज्ञ समूहले गठन गरेका थिए। मन्त्री परिषदको निर्णयबाट नीति अनुसन्धान र प्रतिष्ठानका कार्यकारी अध्यक्ष विष्णुराज उप्रेतीको संयोजकत्वमा गठन गरिएको 9 सदस्यीय विज्ञ समूहको कोभिड-19 का कारण भर्चुअल मार्फत सम्पर्क गर्दा काम गरिरहेको थियो। विषयको गम्भीरतालाई लिएर कुनै पनि सदस्यहरूलाई सञ्चार माध्यमहरूमा बोल्न सरकारले प्रतिबन्ध लगाएको छ। सरकारले विज्ञ समूहलाई सार्वजनिक निकाय लगायतका विभिन्न संघ संस्था, व्यक्तिगत, स्वदेश तथा विदेश, पुस्तकालय, अभिलेख एवं संग्रहालयबाट नेपाल भारत सीमा सम्बन्ध सुस्ता क्षेत्र र उत्तर पश्चिम क्षेत्र, लिम्पियाधुरा, कूटनीतिक नाभिक, गुन्डी र कालापानी र लिपुलेक क्षेत्रलाई नेपालको स्वाधीनत्व स्थापित हुने कागजात प्रमाणित प्रतिलिपि संकलन गर्ने जिम्मेवारी दिएको थियो। उक्त समूहलाई नेपाल भारत सन्धि सम्झौता र साझेदारी पत्र, तत्कालीन ईस्ट इन्डियन कम्पनी, ब्रिटिस सरकार र भारत सरकारसँग भएका पत्राचार, नेपाल भारत सीमा सम्बन्धी नक्सा सुरुदेखि नै हालसम्म संयुक्त रूपमा दुवै पक्षबाट प्रकाशित समेत सरकारी प्रतिवेदन, आदेश, प्रकाशन, सरकारका योजना लगायतका सरकारी दस्तावेज, सरकारी पत्राचार, प्रशासनिक आदेश र अन्य अधिकार, तथ्य एवं प्रमाणित अदालतीय फैसला, जग्गाको स्वाधीनताको प्रमाण पत्र एवं राजस्व मालपत्र, भूमिकर तिरो आदि तिरेका रसिद, भरपाई पत्र वा आदेश, सदन सदाल आदिबाट प्रमाण खोज्न भनिएको थियो। विज्ञ समूहका सदस्यले आफ्नो क्षेत्रका सम्बन्धित प्रमाण संकलन गर्ने, सूचीकरण गर्ने र त्यसलाई आवश्यक व्याख्या गर्ने जिम्मेवारी पाएका थिए। उनीहरूले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालकै रहेको प्रमाण जुटाएर त्यसलाई आफ्नो विज्ञतालाई आधार व्याख्या गरेर प्रतिवेदन बनाएका हुन्। नेपाली भूमि मिचेको समाचार बाहिरिएपछि चीनले दियो फेरि यस्तो स्पष्टीकरण। चीनले हुम्लामा नेपाली भूमि मिचेको बताउँदै हालै निर्माण गरिएका भवनहरू चिनिया भूमि भित्र रहेको दावी गरेको छ। हालै निर्माण भएका नयाँ गाउँ चीनको अलिङको बुरुङमा भन्ने स्थान पर्ने चिनिया सरकारी अधिकारीहरूले बताएका छन्। चिनिया सरकारले मुखपत्र दि ग्लोबल टाइम्ससँग बुराइङमा विदेशी मामिला निर्देशक वकिलले मे महिनामा सो भवनहरू निर्माण गर्नुभन्दा पहिला सेना र सर्वेका अधिकारीहरूले सो भवन निर्माण चिनिया भूभाग भित्र नै बनोस् भनी विस्तृत सर्वे र म्यापिङ गरेका थिए। उनले भनेका छन् सो भवन पूर्ण रूपमा चीनको भूभाग भित्र पर्छ र सबैभन्दा नजिकको भवन चीन नेपालको सीमा भन्दा 1 किलोमिटर टाढा रहेको छ। उनले नयाँ गाउँ निर्माण गर्ने कार्य अन्तिम चरणमा पुगिसकेको जानकारी दिएका छन्। नेपालमा चीनले सीमा मिचेको विषय उठेपछि चिनिया अधिकारीहरूले दोस्रोपटक फिल्ड सर्वे मापनको काम गरेका थिए। सो टोलीले भवन चीनको बुराङ गाउँ नै पर्ने निष्कर्ष निकालेको थियो। चिनिया सरकारी अधिकारीहरूले सो गाउँमा व्यापार बढाउन बनाइरहेको निर्माण गर्ने समयमा नेपाली अधिकारीसँग कुनै पनि विवाद नरहेको उल्लेख गरेको छ। चिनिया अधिकारीले पिल्लर नम्बर 11 र 12 एकदमै उच्च भागमा रहेको र सर्वे ज्ञान नभएका व्यक्तिहरूले अध्ययन गर्न कठिन हुने समेत उल्लेख गरेका छन्। चिनिया अधिकारीले नेपाली सर्वे टिमले केही गल्ती गरेको हुन सक्ने र सो पत्रिकालाई बताएका छन्। त्यससँगै नेपाल परराष्ट्र मन्त्रालय र चिनियाका लागि नेपाली राजदूत डाक्टर महेन्द्र बहादुर पाण्डे पनि चीनले नेपालको भूभाग नमिचेको दावी गरेका छन्। दुई देशीय सीमामा आफूले निर्माण गरेका भवनका सम्बन्धमा नेपालमा प्रश्न उठेपछि चीन सरकारले सो क्षेत्रमा नापी विभागको प्राविधिकहरू पठाएर पुनः सर्वे गरेको छ। चिनिया अधिकारीका अनुसार त्यहाँ स्थान भवन निर्माण नै विस्तृत रूपमा सर्वे र नक्साङ्कन गरिएको थियो, तर भवन बनाइएको भूभाग नेपाल पर्ने भनी प्रश्न उठेपछि दोस्रो पटक सर्वे गरिएको हो। चीनले सर्वे सम्पन्न भएपछि पिल्लर नम्बर 11 र 12 लाई लक्षित गरेर एक नक्सा नै बनाएर अंग्रेजी भाषाको मुखपत्र ग्लोबल टाइम्स मार्फत सार्वजनिक गरिएको छ। आफूले निर्माण गरेको भवन नेपाल चीन
सीमाको 2 किलोमिटर आफ्नो भूभागमा रहेको दावी गरेको छ। सो क्षेत्रमा एक उच्च अधिकारीले आफूले सर्वे बारे सो पत्रिकालाई विस्तृत अन्तर्वार्ता दिएका छन्। अर्थात् चीन सरकारले अध्ययन गरेको सार्वजनिक रूपमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। नेपाल भित्र पनि त्यहाँ विज्ञ टोली पठाएर यथार्थ जानकारी गराउन सर्वत्र माग भइरहेको छ, तर त्यसतर्फ सरकारले कुनै ध्यान दिएको छैन। भूमि व्यवस्थापन, सहकारी गरिबी निवारण मन्त्रालय, नापी विभाग लगायतका निकायले विज्ञ पठाउने सम्बन्धमा अहिलेसम्म कुनै प्रगति नभएको बताएका छन्। भूमि व्यवस्था मन्त्री पाकुमानी अर्यालले टोली पठाउने विषयमा आफूले केही थाहा नभएको बताएका छन्। उनले भनिन्, अहिले के भइरहेको छ भन्ने सम्बन्धमा परराष्ट्र मन्त्रालयले सोध्दा नै उचित होला। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले हुम्लाका एक टोली पठाएर स्थलगत अध्ययन गरेका छन्। सीमा मिचेको चर्चा चलेपछि हुम्लाका प्रमुख जिल्ला अधिकारीको टोली लिमी गाउँको अवलोकन गरेको थियो। सो अवलोकनको प्रतिवेदन गृह मन्त्रालयमा पठाइएको थियो। गृह मन्त्रालयले सो प्रतिवेदन परराष्ट्र मन्त्रालय दिएको बताइएको छ, तर परराष्ट्र मन्त्रालयले सो प्रतिवेदनलाई गुपचुप राखेको र सो प्रतिवेदनका आधारमा सरकारले सीमाको सम्बन्धमा के भइरहेको हो बताएको छैन। सो टोलीले प्रतिवेदन बुझाउनु अघि नै सरकारले हुम्लाका चीनले सीमा नमिचेको प्रतिक्रिया दिएको थियो। त्यतिबेला परराष्ट्र मन्त्रालयले हुम्लाबाट सो टोली फर्किएपछि विस्तृत जानकारी प्राप्त हुने बताएको थियो। सीमा विवाद जस्तो संवेदनशील विषयमा यही हो भनेर ठोकुवा गर्ने कार्य निकै कठिन हुन्छ। त्यसपछि पनि अहिले पनि अध्ययनहरू भएका छन्, त्यसमा प्राविधिकहरू संलग्न छैनन्। उनीहरूले पहिले नक्साको आधारमा अध्ययन गरिरहेका छैनन्। जबसम्म प्राविधिकहरूले अध्ययन गर्दैनन् तबसम्म केही क्षेत्र भन्न सकिने अवस्था छैन। त्यसैले सरकारको दायित्व भनेको चीनसँग समन्वय गरेर एक प्राविधिक टिम पठाउनु हो। विज्ञ भन्छन्, शान्त रूपमा संयुक्त अनुगमन गरौं। विज्ञहरूले यो विषय निकै संवेदनशील भएकाले यसलाई सार्वजनिक रूपमा बढी उछालेर भन्दा पनि शान्त कूटनीतिक माध्यमले संयुक्त अनुगमन निकाल्ने गर्नुपर्ने बताएका छन्। पूर्व सचिव दारिकालाल ढुङ्गेल यो विषयमा सहमत आएपछि परराष्ट्र भूमि सुधार र गृह मन्त्रालयको टोली केन्द्रबाटै पठाएर अध्ययन गर्नुपर्नेमा त्यसमा ढिलाइ भएको बताएका छन्। ढुङ्गेलले भने पहिला त्यहाँ के भएको हो वस्तुस्थिति पत्ता लगाएर त्यहाँका आधारमा चीनलाई कूटनीतिक नोट पठाउनु पर्ने थियो। अहिले चीनले आफूले त्यहाँ सर्वे गरेको कुरा बाहिरी आएको छ। यहाँ मामिला चीनीहरू हामी भन्दा पाको देखिए र हामी अप्ठ्यारो अवस्थामा परिसकेका छौं र हामी कमजोर देखिएका छौं। उनले अब यो विषयमा धेरै उछालेर भन्दा पनि सीमाको प्रोटोकल अनुसार दुवै मुलुकको सीमाको संयुक्त रूपमा अनुगमन गरेर निहाल्नै पर्ने हुन्छ। हामी दुई छिमेकी मुलुकहरू हौं। हाम्रो बीचमा सीमाको प्रोटोकल र अन्य दस्तावेजहरू रहेका छन्। संयुक्त रूपमा अनुगमन गरौं भनेर चीनलाई आग्रह गरेर समाधान गर्नुपर्दछ। तर सरकारले भने हुम्लामा देखिएको सीमा विवाद सम्बन्धमा सन् 2016 नै विस्तृत रूपमा अध्ययन भएको र अर्को अध्ययनको आवश्यकता नदेखिएको बताएका छन्। चीनले सीमा मिचेको अथवा होइन यकिन छैन, तर प्रश्न उठेपछि विज्ञहरू समूह बनाएर त्यहाँ पठाउनु सरकारको दायित्व हो। अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा नेपाली खबर युट्युब च्यानल तपाईँ सम्पूर्णलाई धन्यवाद दिन्छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। तपाईँका केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोला, मन परे शेयर गर्नुहोला, लाइक गर्नुहोला र हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। साइडमा आएको बेल आइकनलाई दबाई नयाँ ताजा भिडियोहरू हेर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईँको लागि।